हेलो सबैलाई नमस्कार। म आज इन्सुरेन्सको बारेमा केही सानो कुरा लिएर आइरहेको छु। के भनेदेखि अहिले तपाईँको नेप्सी घटेको ट्रेन्ड छ, 3 दिन लगातार घटेको छ नेप्सी होइन। तर त्यो अब आज चाहिँ तपाईँको के भनेदेखि यो चाहिँ अहिले मार्केट ओपन छ। ओपन हुँदा हुँदै मैले चाहिँ तपाईँलाई के कुरा देखाउन खोजेको भनेदेखि तपाईँको इन्सुरेन्सको र्याली आउन आँटेको छ होइन। तपाईँको भोलि शुक्रबारदेखि सुरु हुनसक्छ भन्ने कन्फर्मेसन मार्केटले दिएको छ। आज एकदम राम्रो टेक्निकल एनालाइसिस बाट थाहा हुन्छ के इन्सुरेन्सको र्याली आउनेछ भन्ने कुरा। के भनेदेखि अब हिजो आज बुधबार हो, हिजो मङ्गलबार होइन। हिजो मङ्गलबार थियो। के भनेदेखि हिजो तपाईँको रिलायन्स होइन, तपाईँको जिआइसी अनि तपाईँको यो गरिमा लघुवित्तहरू खासमा कमेन्टमा पनि आएर मैले भिडियो बनाएको है। कमेन्टमा सोध्नुभएको थियो एकजनाले यसको बारेमा भिडियो बनाउनु भनेर। त्यही कारणले पनि अब किनेको मान्छेलाई त अब नकिन्ने मान्छेलाई त केही फरक पर्दैन। किन्ने मान्छेलाई मूल्य घट्दाखेरि अलि आपत्ति नै हुन्छ। त्यही कारणले मैले चाहिँ सानो अब भिडियो लिएर आएको छु यसकै बारेमा। आरएलआई, एससिआई होइन, रिलायन्स लाइफ इन्सुरेन्स, एससिआई जनरल इन्सुरेन्स, जिआइसी जनरल इन्सुरेन्स, एनजिआई भनेको हिमालयन जनरल इन्सुरेन्स, युनाइटेड इन्सुरेन्स अनि माइक्रो फाइनेन्स ग्रामीण लघुवित्त वित्तीय संस्था लिमिटेड आरएसटिसी तपाईँको जुन छ यो आएर तपाईँको लाइफ इन्सुरेन्स, बाँकी तपाईँको सफ्ट नन लाइफ इन्सुरेन्स, यो दुईवटा माइक्रो फाइनेन्स भइहाल्यो होइन, लघुवित्तहरू भइहाल्यो। के भनेदेखि तपाईँको हिजो आरएलआई पनि घटेको थियो है। तपाईँको हिजो 693 होइन। अनि मैले के रहेछ तपाईँको S3 भनेको सपोर्ट होइन, सपोर्ट 3, सपोर्ट 2, सपोर्ट 1, यो पिभी पनि भन्छ, पिभी पनि भन्छ है, यसलाई पिभी पनि भन्छ, लेखिदिउँ। पाइभट लाइन हो तपाईँको रेसिस्टेन्स 1, रेसिस्टेन्स 2, रेसिस्टेन्स 3 होइन। अलिअलि तपाईँमा टेक्निकल एनालाइसिस बुझ्नुहुन्छ भने यसको मैले ग्राफबाट भन्दा पनि यसबाट पनि बुझ्न सकिन्छ। के भनेदेखि यस्तो तर रिलायन्स हिजो घटेको बेला है, घटेको तपाईँको कति थियो भनेदेखि 693 लास्ट ट्रान्जेक्सन प्राइस हिजोको मङ्गलबार 693 थियो। त्यतिखेर पनि हिजो नि मार्केट घट्दाखेरि 693 थियो होइन। 693 कहाँ पर्छ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको पाइभट लाइन तपाईँको उतापट्टि पर्छ क्या, सपोर्टतिर जान खोज्दैछ। तपाईँ खासमा के हुन्थ्यो भनेदेखि तपाईँको जुन पाइभट लाइनमा आएर तपाईँको बस्यो होइन, पाइभट लाइनको तपाईँको यसमा तपाईँको लाइन छ क्या। तपाईँ खासमा अब के हुनुपर्ने भने तपाईँको सपोर्ट गर्न जानुपर्ने हो। पाइभट लाइन क्रस गरेपछि तपाईँ सपोर्ट गर्न जानुपर्ने हो। तर आज कन्फर्मेसन दिएको थियो भने आज पनि तपाईँको रातो स्टिक बलेको थियो भने तपाईँको सपोर्ट 1सम्म जान 683सम्म जान सक्ने सम्भावना हुन्छ आरएलआईको। तर जुन आज तपाईँको +34 भएको छ है, यहाँदेखि बाउन्स ब्याक भएर तपाईँको 726 भनेको तपाईँको रेसिस्टेन्स तपाईँको थर्ड पार गरेको छ। यहीँ 726 तपाईँको यहाँ भएको रेसिस्टेन्स 3 पनि पार गरेको छ। जुन 726 आजको प्राइस है, आज अब क्लोज चाहिँ यसले भइसकेको छैन। अहिले मार्केट लाइभ छ होइन, लाइभ हुँदैछ मार्केट चाहिँ। अब अहिलेको प्राइस चाहिँ यो 726 हो होइन, टुडेज प्राइस। आज बिहिबार बुधबार आज होइन, भोलि पनि मार्केट खुल्छ। र तपाईँको जुन 726 दिएको छ कन्फर्मेसन दिएको छ कि मार्केट बढ्ने भन्ने कुरा। किनकि यसले अब तपाईँको प्राइभेट लाइनमा तपाईँको अब अस्ति अब हेर्ने तपाईँको जुन त्यो 693 छ, त्यो 693 कहाँ पऱ्यो तपाईँको दुईवटाको बिचमा थोरैमा ग्यापमा पऱ्यो होइन। धेरैले उछिन सकेन क्या, त सट्टसँगले फल हुन सकेन। तर तपाईँको यो ब्रेक हुँदाखेरि के भयो हेर्नु त तपाईँको अब यस्तो भयो क्या, तपाईँको 3 दिन यसरी मार्केट घट्यो होइन, यसरी मार्केट घट्यो। तर तपाईँको जुन +34 छ, तर +34ले एकै दिन कभर गरिदियो भने तपाईँ के हुन्छ, तपाईँको बुलिस क्यान्डल मानिन्छ यसलाई होइन। किनकि तिनवटालाई कभर गरेको छ एउटा क्यान्डलले। यो चाहिँ ग्रिन क्यान्डल, यो चाहिँ 3टा रेड क्यान्डल भनेपछि तपाईँको के हो, रिलायन्स लाइफ इन्सुरेन्स बुलिस ट्रेन्डमा छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी एससिआई म यसको ग्राफ पनि देखाउँछु। सुरुमा मैले ल्यापटपमा देखाएँ, त्यो ग्राफ हो। ग्राफले पनि मजाले भन्छ, म त ग्राफमा देखाइन्छु अहिले। यो चाहिँ ग्राफमा सकिहालौँ। र तपाईँको जुन एसजिआई छ, एसजिआईको तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँको सपोर्ट 3, सपोर्ट मैले नम्बर लेखेको छु, यति सपोर्ट हो होइन। अलि टेक्निकल एनालाइसिस बुझ्नुपर्छ, आफैले पनि थोरै हेर्नु होला। बुझ्नु भयो भने मलाई कमेन्ट गर्नु, म बुझाइदिन्छु। तपाईँको जुन लास्ट टाइम तपाईँको हिजोको प्राइस कति छ त एलटिभी भनेको लास्ट ट्रान्जेक्सन प्राइस हो है, तपाईँ 669 छ होइन। तपाईँ 669 कहाँ पर्छ तपाईँ हेर्नु। अब 669 तपाईँ भनेको तपाईँको यहाँ भयो। तपाईँको खासमा त प्राइभेट लाइन क्रस पनि गरेको छैन एसजिआईले त। तपाईँको एसजिआई खासमा राम्रै भन्यो। तपाईँको यो खासमा तपाईँको यसले बियरिस ट्रेन्ड देखाएको छैन। तर तपाईँको त्यो के अरे त्यो जुन हामी नेप्सी सेयर संसारबाट हेर्छौँ, त्यहाँ चाहिँ तपाईँको फेरि बियरिस भन्छ। बियरिस खासमा छैन, किनकि प्राइभेट लाइन क्रस गरेको छैन। प्राइभेट लाइन क्रस नगरेसम्म रेसिस्टेन्स 1 चाहिँ फर्किने चान्स बेसी हुन्छ, र फर्केको पनि छ। +23 भएको छ। टेक्निकल एनालाइसिसले मजाले भनिसकेको छ यहाँ है। अनि तपाईँको अहिले मार्केट आजको अहिले होइन, मैले लाइभ मार्केट पनि लाइभ छ अहिले। मैले अहिले भिडियो पाउँदाखेरि तपाईँको -51 मार्केट छ। आजै हो तपाईँको निफ्रा सस्पेन्ड भएको डे पनि, त्यो पनि डराउनु पनि आवश्यक छैन। त्यसको बारेमा बेग्लै भिडियो बनाउँछु। त्यो जुन जिआइसी छ जनरल इन्सुरेन्स होइन, यो चाहिँ के छ भनेदेखि यो चाहिँ अस्ति मैले अब अस्ति 700देखि 720 को बिचमा निर्धारकसँगले किन्नु पनि भनेको थिएँ है। खासमा मैले निर्धारकसँगले किन्नु भनेको थिएँ, तर निर्धारक भनेको दिनदेखि नै खासमा घटेर 656सम्म थियो है। हिजोसम्म तपाईँको 656 छ।
र यो 650सँग आएको खासमा एकदम राम्रो कुरा हो, किनकि हामीले 710मा 720मा लिए पनि केही फरक परेन त, अहिले होल्डै गर्ने हो। किन म कमेन्टमा के थियो भने अब होल्ड गर्ने कि सोल्ड गर्ने होइन सेल गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। हामी होल्डै गर्ने हो, किनकि इन्सुरेन्स तपाईँको 500 घट्ने चान्स भयो होइन, मार्केट बुलिस छ, तपाईँको घटेर यो 650मा आयो त झन् लिइदिने हो, के फरक पर्दैन इन्सुरेन्सहरू त। तर सबभन्दा कम पर्फर्मेन्स गर्ने इन्सुरेन्स चाहिँ जिआइसी नै हो अब होइन, नयाँ इन्सुरेन्स पनि हो, त्यही कारणले पनि जिआइसीको अहिले इपिएस राम्रो पनि छैन, त्यही 4-5 होला। अनि तपाईँको के छ, तपाईँको 656 कहाँ पुग्छ हेर्नु, तपाईँको अब यो 656 तपाईँको यहाँ पऱ्यो है, तपाईँ पावर लाइनभन्दा माथि नै छ हेर्नु है, पावर लाइनभन्दा माथि भएपछि त हामी के बुझ्न सक्छौँ, सब रेसिस्टेन्स 1तिर आउन सक्छ र रेसिस्टेन्स 1मा आएपछि फर्किन सक्छ भन्ने कुरा बुझ्छौँ। तर तपाईँको के छ यहाँ त 677 छ, तपाईँको यहाँ पुगेको हिजो मार्केट तपाईँको सब पाइभट लाइनदेखि त रेसिस्टेन्स 1मा बिच भएको मार्केट ग्राफ तपाईँको आज घट्यो, तपाईँको कहाँ पुग्यो 677 भने तपाईँको के हो रेसिस्टेन्स 2सम्म आइदियो, यहाँनिर रेसिस्टेन्स 2 क्रस गरिदियो भनेपछि अब हामी के बुझ्छौँ, रेसिस्टेन्स 2 क्रस गरेपछि रेसिस्टेन्स 3 चाहिँ जान सक्छ भन्ने कुरा बुझ्छौँ हामी। 689 घटेपछि तपाईँको अब अझै माथि जान सक्छ, त्यसपछि हामी अर्को बेग्लै रिफरेन्स लाइन भनेको प्राइभेट लाइन हामी बेग्लै लिन्छौँ। र जिएस पनि बुलिस देखिन्छ अहिले, होल्ड गर्ने हो सोल्ड गर्ने होइन, म पनि यसो होल्डमै छु होइन। र एससिए त मेरो छैन, एससिए पनि होल्डै गर्ने हो, किनकि एसएल त यस्तो भयो आज कति प्लस भयो, तपाईँको 23 प्लस भइसकेको छ आज होइन, किनकि कन्फर्मेसन आज पनि तपाईँको रियलिस्टिक बनेको थियो भने चाहिँ के भन्छ तपाईँको यहाँ चाहिँ है, हामीले रिलायन्स चाहिँ खासमा स्टप लस लाउनु पर्ने जस्तो सम्भावना देखेको थिएँ मैले, किनभनेदेखि तपाईँको जस्तो तपाईँको यो प्राइभेट लाइन क्रस गरिसकेको थियो होइन, तपाईँको सपोर्टतिर जान सक्थ्यो नि त। तर यहाँ तपाईँको एसजिआई र जिएससीमा के हो भने तपाईँको सपोर्ट लाइन खासमा प्राइभेट लाइन त क्रस गरेकै छैन। प्राइभेट लाइन क्रस गर्नुको मिनिङ के भनेदेखि अझै मार्केट बुलिस नै छ, अझै मार्केट रेसिस्टेन्सतिरै फर्किन्छ। र अनि आज के अरे नेप्सीले पनि तपाईँको क्यान्डलस्टिक फर्म गरेको छ, हिजो क्यान्डलस्टिक फर्म गरेको छ, तर आज घटेको पनि छ र भोलि के गरे अब इन्भर्टेड बनाएको छ बाउन्ड चाहिँ होइन। र यसको त्यो कुरा अहिले पछि लास्टमा गरौँला। तपाईँको जुन हिमालयन जनरल इन्सुरेन्स छ एजिआई, त्यो लास्ट ट्रान्जेक्सन प्राइस हिजोको प्राइस 683 छ। 683 हामी कहाँ बुझ्छौँ भनेदेखि हामी खासमा यो सपोर्ट वान र प्राइभेट लाइनको बिचमा पुग्यो क्या। अब यसलाई हामी के बुझ्छौँ भने तपाईँको सपोर्ट लाइनतिर कुद्छ जान सक्ने सम्भावना देखियो होइन, तर आज तपाईँको के भयो, तपाईँको जान्थ्यो सपोर्ट 2 सपोर्ट 3सम्म पुग्न सक्थ्यो, तर के थियो, तर के हुनु पर्थ्यो, आज तपाईँको कन्फर्मेसन जस्तो तपाईँको हिजो मार्केट घटेर तपाईँको यहाँ पुग्यो है, तपाईँको अस्ति तपाईँको मार्केट रेसिस्टेन्स वान र प्राइभेट लाइनको बिचमा थियो यहाँ होइन, तपाईँको घटेर यहाँ पुग्यो र प्राइभेट लाइन कट्ने बित्तिकै तपाईँको अर्को कन्फर्मेसन क्यान्डल चाहियो नि त नि, कन्फर्मेसन क्यान्डल तपाईँको रातो त बन्नु पऱ्यो। तर के हो भने तपाईँको कन्फर्मेसन क्यान्डल यहाँ तपाईँको फेक सिग्नल रहेछ, तपाईँको यहाँदेखि त घटेर यहाँ तपाईँको जानु भनेको फेक सिग्नल रहेछ। तपाईँको आज तपाईँको हरियो बलेको छ, तपाईँको प्लस 16 भएर 699 पुगेको छ। 699 भनेको तपाईँको कहाँ पुग्यो, रेसिस्टेन्स 1 र प्राइभेट लाइनको बिचमा पुग्यो। अब तपाईँको अब तपाईँको मार्केट बढ्दा अब नेप्सी बढ्दाखेरि आइतबारदेखि तपाईँको यो 714 क्रस गर्छ भन्ने कुरा बुझिन्छ एजिआईले। 714 क्रस चाहिँ तपाईँको 693 भन्दा 700 प्लस हुन्छ, 700 प्लस हुन्छ एजिआई। यो पनि बुलिस ट्रेन्ड देखियो है। अनि यसले चाहिँ खासमा ह्यामर पनि बनाएको छ होला है, यो ह्यामर बनाएपछि तपाईँको 666सम्म जान सक्ने चान्स हुन्छ, किनकि इन्सुरेन्स सर्ट घटेर फेरि यो बढ्ने ट्रेन्ड हो क्या। आज तपाईँको सबै इन्सुरेन्स लगभग तपाईँको सपोर्टमा आएर बढ्ने ट्रेन्ड छ है आजदेखि। हिजोसम्म तपाईँको सबै सपोर्टमा थियो, सपोर्टदेखि फर्किनु त पर्यो सबै, तर सपोर्टले एकदम स्ट्रङ सपोर्टले फर्काइरहेको छ। युआइसी तपाईँको युनाइटेड इन्सुरेन्स होइन, तपाईँको यो के छ लास्ट ट्रान्जेक्सन प्राइस 642 भनेपछि तपाईँको कहाँ छ, यो त प्राइभेट लाइन माथि नै छ, डराउने आवश्यक पनि छैन। प्राइभेट लाइन क्रस पनि गरेको छैन भने चाहिँ यसले रेसिस्टेन्स 1तिर फर्किन देखिन्छ र अहिले फर्केको पनि छ 664 भनेपछि तपाईँको रेसिस्टेन्स 2 यहाँ पुग्यो, सजिलै बुझ्न सकिन्छ। 642 हेर्नु तपाईँको ठ्याक्कै यसको नजिक छ नि यहाँनिर होइन, तपाईँ प्राइभेट लाइन फर्काउनु पर्ने हो, फर्काएको छ, फर्काएपछि यहाँसम्म फर्काइदियो, त्यो रेसिस्टेन्स 1सम्म फर्काइदियो। अब रेसिस्टेन्स 2 देखि फेरि थोरै फर्किन सक्छ, फेरि करेक्सन आएर फेरि तपाईँको रेसिस्टेन्स 3सम्म पुग्न सक्छ होइन, त्यो कुरा बुझ्नुपर्छ। र अर्को के छ यो के माइक्रो फाइनेन्स जिबिएलबिएस, यो खासमा डराउनु पर्ने आवश्यक छैन, किनकि यसले इपिएस राम्रो बढाएको छ, यसको 32 हो कि 38 कति यसले इपिएस समथिङ बढाएको छ। त्यही भएर चाहिँ अब तपाईँको के अरे तपाईँको 42 इपिएस हुने लघुवित्तहरू तपाईँको प्राइस 1400 छ भने तपाईँको 32 इपिएस हुने ग्रामीण लघुवित्त एकदम प्राइस ठिकै हो भन्न सकिन्छ। तपाईँको जुन एलटिपी छ 1050 होइन, यो कहाँ पर्छ भनेदेखि हामी बुझ्न सक्छौँ, यहाँ पर्छ है। यो पनि यसमा प्राइभेट लाइन क्रस गरेको छैन होइन, प्राइभेट लाइन यतिमा आयो भने चाहिँ हामी दिँदा हुन्छ, प्राइभेट लाइन क्रस गऱ्यो भने चाहिँ दिँदा हुन्छ यो चाहिँ होइन। तर मार्केट बुलिस छ भने, किनकि अनि यो चुनावको जुन कुरा पनि अब यसले न्युज त पोजिटिभ आयो, तर अब सङ्कटकालीन अवस्था आएन भने चाहिँ त्यो मार्केट अब धेरै अपट्रेन्ड जान्छ। तर अब यसले के गर्न सक्छ भन्ने कुरा चाहिँ टुङ्गो हुँदैन। अब सङ्कटकाल लाग्यो भने त मार्केट यो तपाईँको जति पनि छ यो तपाईँको 300-400 पाइन्छ होला फेरि त्यतिखेर, किनकि अब यो देशमै सङ्कट आएपछि मान्छेले विश्वास तपाईँको मार्केटलाई विश्वास गर्ने कुरा पनि हुँदैन। अनि हो त्यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले। त्यो जुन आरएसडिसी जुन छ यो पनि लघुवित्त नै हो, के भनेदेखि 840
यसको हिजोको प्राइस 840 छ भने तपाईँको 840 कहाँ पुग्छ भनेदेखि यहाँ पुग्यो है। पावर लाइनभन्दा माथि छ यो पनि। भनेपछि यसले रेसिस्टेन्सतिर फर्किने देखाउँथ्यो हिजो है। टेक्निकल एनालिसिसले हिजो यसलाई फर्किने देखाउँथ्यो भने तपाईँ फर्केको पनि रहेछ आज है। +32 भएर तपाईँको 872 भने तपाईँ रेसिस्टेन्स 2 सँग फर्काइदिएको छ है। यहाँदेखि रेसिस्टेन्स 2 सँग फर्काइदियो भनेपछि आरएसआईले काम गर्यो। अब तपाईँको जुन यो जुन कम्पनीहरू देखाएँ अनि आज सानो न्युज दिन्छु म एउटा के अनि ग्राफ पनि देखाउँछु यसको साथै। ग्राफ एकदम इम्पोर्टेन्ट। यो अलि मैले भनेको कुरा भन्दा त ग्राफ इम्पोर्टेन्ट छ। म ल्यापटपमा देखाउँछु ग्राफ चाहिँ। निफ्रा जुन छ त्यो पनि खासा राम्रो कम्पनी हो होइन। मान्छेले यसलाई अन्डरएस्टिमेट गरे धेरै होइन। खासा अन्डरएस्टिमेट गरिहाल्नु पर्ने कम्पनी चाहिँ थिएन यो। अनि अर्को कुरा के भनेदेखि तपाईँको निफ्रामा त तपाईँको धेरै कम्पनीहरू लगानी छ नि। निफ्रामा तपाईँको कुन कुन कम्पनीको लगानी छ तपाईँ सायद तपाईँको मान्छे थाहा छ। जिबिआइएमई है, जिबिआइएमईको छ होइन, जिबिआइएमईको छ। अनि तपाईँको के अरे एनआइसी एसिया, एनआइसी एसिया, एनआरआइसीको छ, एनआरआइसी। अनि तपाईँको नेपाल सरकारको लगानी छ होइन। अनि एनएलआइसीको छ, यो छ थाहा होला एनएलआइसी। अनि नोबेल ब्याङ्कको छ। अनि तपाईँको यो तपाईँको अर्को तपाईँको नेपालको तपाईँको पहिलो पूर्वाधार विकास ब्याङ्क हो निफ्रा भनेको, जसले तपाईँको पूर्वाधार विकासमा आफ्नो लगानीहरू खर्च गर्छ र यसको पुँजी पनि 1 खर्बमा। जस्तो तपाईँको एनआरआइसी भयो, तपाईँको अरू जुन कम्पनी एनटिसी भयो, तपाईँको 1 खर्बभन्दा माथि पुँजी भएको कम्पनी थियो भने तपाईँको निफ्रा पनि 1 खर्बभन्दा माथि तपाईँको पुँजी भएको कम्पनी हो। र यसको इपिएस अहिले 7.6 छ। भनेपछि यसले अब 2-3 वर्षमा यसले आफ्नो टार्गेट कति राखेको छ भने तपाईँ यसले आफ्नो टार्गेट राम्रो राखेको छ। यसले इपिएस 112सम्म पुर्याउने प्रक्षेपण गरेको छ। यसको टार्गेट यति हो। र यसको अब बुक भ्यालु पनि राम्रो छैन। यसले अब के अरे राइट साइड दिने कुरा पनि आउँदैछ। त्यो चाहिँ अब कतिको पक्का थाहा छैन। तर तपाईँको 7 दिन पोजिटिभ सर्किट लगाएर नेगेटिभ सर्किट लागेछ। यसको बारेमा एउटा राम्रो भिडियो बनाउँछु। त्यो भिडियोमा चाहिँ यसको यो होल्ड गर्ने भन्ने कुरा म मजाले भनिदिन्छु। किनभनेदेखि यो खासै त बेस भ्यालुमा आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। यसको अब किनभनेदेखि तपाईँको अब 726सम्म पुग्यो होइन। यसको सर्किट हान्दा यहाँ पुग्यो। त्यसपछि अब तपाईँको के अरे 594मा नेगेटिभ सर्किट लागेको थियो होइन। सुरु दिन लागेर यति घटेर यति आएको थियो। अनि तपाईँको आज तपाईँको 554सम्म पनि मान्छेले बेचे। अनि तपाईँको आजको हाई 623 यतिको बिचमा मान्छेले बेचेपछि तपाईँको के भयो, सर्किट हिजो लागेको थियो। अब आज दोस्रो सर्किट नेगेटिभ सर्किट लागेको दोस्रो दिन तपाईँको के भयो भनेदेखि तपाईँको सस्पेन्ड निफ्राबाट त सस्पेन्ड भएको छ। डराउनु पनि आवश्यक छैन। यो फेरि आइतबारदेखि नयाँ भोलिदेखि सुचारू हुनसक्छ। र तपाईँको त्यो जुन टिएमएस त्यो जुन 0 अर्डर देखाएको छ त्यो चाहिँ खासमा त्यो चाहिँ मिस्टेक हो। खासमा त्यो टाइममा के हो भनेदेखि बेच्ने मान्छेले बेचे पनि कम्प्लिट भनेर देखाउँछ जुन टिएमएसमा। बेच्नेले बेचे पनि किन्यो पनि, तर त्यो टाइममा निफ्रा सस्पेन्ड भएको कारणले त्यो कारबार चाहिँ हुन सकेन। त्यही भएर 22 सेलमा 0 देखाएको। त्यो खासमा मान्छेले कम्प्लिट लेखे पनि कारबार चाहिँ हुँदैन होइन। तर प्रीमा कारबार भएको चाहिँ भयो। प्रीमा तपाईँको 623 कारबार भएको छ, 554 कारबार भएको छ। र अर्कोचोटि अब फेरि घट्दा तपाईँको 400 कतिसम्म पुग्नसक्छ कि 10% सर्किट हान्ने होइन। त अब 400मा त हामी नबेचौँ भनेर भन्छु म कि चाहिँ होल्डै गर्ने हो। 400मा चाहिँ बेचेर काम छैन होइन। 726 पुगेको कम्पनी होइन। अनि तपाईँ के भनेदेखि तपाईँको म्युचुअल फन्डको खासमा गल्तीले गर्दाखेरि एनआरआइसी घटेको निफ्रा घटेको होइन। किन सप्लाई गरिदियो। र यसमा इम्पोर्टेन्ट कुरा के भनेदेखि तपाईँको ब्रोकरहरूले बेच्न पाएको छैन। तपाईँको उठाउनु टर्न तपाईँको 16 नम्बर ब्रोकर, 55 नम्बर ब्रोकर, 57 नम्बर ब्रोकर होइन। यिनीहरूले उठाइ थिए अस्तिदेखि होइन लगातार होइन। 55 नम्बर ब्रोकरले एक्लै 5 लाख किताब उठाएको छ र यसले बेच्न पाएको छैन। 57ले हिजो भर्खर तपाईँको नेप्से नेगेटिभ सर्किट यो नेगेटिभ सर्किट हान्दाखेरि के अरे 3 करोडको उठाएको छ, 3.5 करोडको उठाएको छ 57 नम्बर ब्रोकरले। 16 नम्बर ब्रोकरले पनि लगातार उठाइरहेको छ। र यिनीहरूले पनि अब त्यसै 594मा किनेर यिनीहरूले 400 बेच्न त ठिक पारेको होइन भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यही भएर निफ्रा होल्डै गर्ने हो। र यसको राइट सेयरको न्युज आएपछि यो त अब 1000 त सजिलै पुगिहाल्छ। राइट सेयर दिने नै हो भनेपछि 1000-1200 त पुगिहाल्छ। त्यसै वेटै गरौँ होइन। जस्तै नोबेल ब्याङ्क पनि सुरुमा 100-200मा आएको हो। तर अब नोबेल ब्याङ्कले कतिलाई करोडपति बनायो भन्ने कुरा सुनिन्छ। र अर्को एउटा म यो देखाइदिन्छु। यो थोरै ग्राफ देखाउन चाहन्छु म। यहाँ हेरौँ हिजोको ग्राफ के छ भनेदेखि थोरै भिडियो लामो बनिहाल्यो नपाउन खोज्दा पनि जहिले लामो भइहाल्छ। थोरै छिटै यति छिटो बोल्दा पनि भिडियो चाहिँ लामो भइहाल्छ। ल हेरौँ एकचोटि यहाँ के भनेदेखि तपाईँको नेप्सेको चार्ट हो होइन। तपाईँ प्योर देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ ह्यामर बनाएको छ है, इन्भर्टेड ह्यामर बनाएको छ हेर्न सक्नुहुन्छ। यो अस्तिको ग्राफ हो यी नेप्से क्यान्डलस्टिक चार्टले मैले देखेको छ। यहाँ हेरी तपाईँको यो जुन इन्भर्टेड ह्यामर बनाएको छ यसले यहाँ हेरी होइन। तपाईँको सपोर्ट खासमा यो होइन घटेर आएको छ। यहाँ तपाईँको खासमा यहाँ तपाईँ खासमा यहाँ सपोर्ट लिनुपर्ने तपाईँको जुन छ यो पोइन्ट हेर्नु, यो पोइन्ट ठ्याक्कै यो लाइन हेर्नु। यो लाइन जुन छ हो यो लाइनमा तपाईँको सपोर्ट लिनुपर्ने होइन। यसमा त मार्केट घट्नु सक्थ्यो। यहाँदेखि यहाँसम्म घट्यो पनि त हेर्न सक्नुहुन्छ। तपाईँको सानो क्यान्डल स्टिक भने तपाईँको जुन छ यो
या त स्याडो भन्छ। त्यो स्याडो तपाईँको यी सपोर्टमा आएर फर्केको छ क्या, मार्केट घटायो तर तपाईँको सपोर्ट लिएर मार्केट फेरि फर्केको छ अनि यसले क्यान्डलस्टिक बनायो र आज फेरि मार्केट घटेर फेरि रिट्रेस गरेको छ। रिट्रेस गरेर पनि मार्केट फेरि माथि फर्केको छ भने मार्केट अब बुलिस बुमे हुन्छ, किनकि त क्यान्डलस्टिकले एकदम कन्फर्मेसन दिइसकेको थियो होइन। तर अनि आज फेरि घट्यो नि त। खासमा आज तपाईँको टिममा सबै ह्याङ भएर नेप्सी साइड पनि ह्याङ भएर खासमा डाटा आजको छैन र के हो भनेदेखि तपाईँको घटेर तपाईँको क्यान्डलस्टिकले यहाँ त घटेर त फेरि तपाईँको ब्याक भएर त क्यान्डलस्टिक यहाँ आएर बन्द भयो र यसले राम्रो ह्यामर पनि बनाएको छ। यसको माथिभन्दा मुनि धेरै पनि छ होइन, तपाईँको स्याडो धेरै भएको छ, त्यही कारणले तपाईँको क्यान्डल यो ह्यामर चाहिँ राम्रो बनेको छ। र आज त के हो भने यस्तो आज खासमा बढ्नु पर्थ्यो तर के गर्यो मार्केटले तपाईँको राम्रो सपोर्ट बनाउनलाई तपाईँको फेरि रिटेस्ट गर्यो र आज पनि यति घटेर फेरि मार्केट अप जाँदैछ होइन। माथि थोरै मार्केट नेगेटिभ भए पनि तपाईँको तर के हो यो सपोर्ट चाहिँ तपाईँको क्रस गरेन। तपाईँको सपोर्ट क्रस गर्न भने के भयो तपाईँको मार्केट अब नयाँ पिक बनाउँछ भन्ने कुरा बुझिन्छ। र अर्को एउटा यहाँ यो तपाईँको जनरल इन्सुरेन्सको है, जनरल इन्सुरेन्स तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यसरी है। यहाँ हेर्नु त कहाँदेखि कहाँ पुगेछ जनरल इन्सुरेन्स हेर्ने। अस्ति तपाईँको इन्सुरेन्सको र्याली पछिको तपाईँको पिक बनाएपछि होइन यसले यहाँ राम्रो सङ्केत दिएको छ। मैले यतिखेर पनि भनेको थिएँ त हेर्न सक्नुहुन्छ यहाँ एउटा त्यो जुन यो क्यान्डलस्टिक यहाँ बनाएको छ रातो हरियो क्यान्डलस्टिक, यसले यहाँ के बनाएको छ भने त ह्यामर प्याटर्न बनाएको छ जुन चाहिँ इन्भर्टेड छ तपाईँको। अनि यो यहाँ त क्लियर घट्ने सिग्नल देखाएको छ के भनेदेखि तपाईँको दुईचोटि तपाईँको मार्केट यत्रो बढेपछि तपाईँको माथि गएर तपाईँको इन्भर्टेड ह्यामर हरियो बन्छ भने तपाईँको के भन्छ यसले तपाईँको यसले यहाँ ब्लक गरिदियो। त के भयो यहाँ तपाईँको मार्केट फल हुने ट्रेन्ड देखाइदिएको छ यहाँनिर फल भयो र यहाँ तपाईँको आज यहाँदेखि बाई सिग्नल दिएको छ है। तपाईँको यहाँ बाई सिग्नल दिएको छ मजाले। तपाईँको ह्यामर त माथि नै बनाएको छ तर ह्यामर यो माथिको ह्यामर खासमा होइन किनकि यसको मुनिको स्याडोभन्दा माथिको बढी बेसी छ। तर आजको तपाईँ हेर्न सक्नुहुन्छ मार्केट यत्रो घटेर तपाईँको सपोर्ट लिएको छ। यहाँ हेर्ने यो पोइन्ट कहाँ छ भन्ने कुरा यो पोइन्ट तपाईँको ठ्याक्क यहाँ छ यहाँ त सपोर्ट यति राम्रो सपोर्टमा आएर यसले फेरि फर्केको छ र यसले के हो अब यसले नयाँ पिक बनाउँछ भन्नु जिआइसीले। यो खासमा किन्ने बेला हो, म चाहिँ किन्ने बेला भन्छु। ठ्याक्कसँगले हेर्न सक्नुहुन्छ तपाईँ आफै पनि हेर्नु नेप्से क्यान्डलस्टिक चार्टमा गएर हेर्ने टक्कसँगले कम्पनीहरूको र यसले यस्तो मजाले बनाएको छ। यहाँदेखि यो फल ब्याक हुन्छ तपाईँको यो 1 2 3 4 5 6 दिन घटेपछि यसले ह्यामर बनाएको छ र अब यो नयाँ पिक बनाउँछ भन्ने कुरा चाहिँ कन्फर्म हो। अर्को म ग्राफ देखाइदिन्छु। यो तपाईँको युनाइटेड इन्सुरेन्सको है युआइसी यहाँ युआइसी होइन। तपाईँको यहाँ के छ भनेदेखि युआइसीको चाहिँ यहाँ होइन त्यो इन्भर्टेड ह्यामर यो हरियो चाहिँ के बनाएको थियो थाहा भएन होइन। यो चाहिँ लामो के भनेदेखि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ अहिलेसम्म त जिआइसी यहाँ बनेको छ तपाईँको यहाँ पनि के छ तपाईँको इन्भर्टेड ह्यामर बनेको छ मजाले नबने तर यसले घटेसँग चाहिँ सङ्केत दिएको छ र घट्यो पनि घटेर यहाँसम्म आइपुगेको छ र यहाँ पनि थोरै घटेको छ। तपाईँको जुन हरियो त लामो देखेको छ त्यो खासमा फल क्यान्डलस्टिक फल्स बनेको हो। त्यो खासमा त्यो थोरै साइडको मिस्टेकले गर्दाखेरि साइड ह्याङ्गर पनि हुनसक्छ होइन। अन्त के भन्छ यहाँ इन्भर्टेड ह्यामर बनेको छ हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो ह्यामर म देखाइदिन्छु यहाँनिर है। तपाईँको यो ह्यामर रातो ह्यामर इन्भर्टेड बनेको छ होइन। तपाईँको यो इन्भर्टेड बनेको मिनिङ के भने त यहाँदेखि अब यहाँदेखि अब तपाईँको सपोर्ट जुन छ यो सपोर्ट लियो यो सपोर्ट लिएर तपाईँको मार्केट अब यस्तो बनाउँछ यहाँदेखि यहाँसम्म अर्को एउटा पिक बनाउँछ भन्ने कुरा चाहिँ कन्फर्मै हो। यो खासमा किन्ने बेला हो किनकि इन्सुरेन्स त मैले भनेको थिएँ सबै सपोर्टमा लेभलमा आएर सबै सपोर्ट लेभलमा आएर बढ्ने ट्रेन्ड छ। अब मार्केट यति राम्रो ट्रायङ्गल पनि बनाएको छ बनाउन सक्छ है। यहाँदेखि बनाएको पनि छ भनौँ तपाईँको सपोर्ट यहाँ मार्केट यहाँ लिएपछि यहाँ पनि थोरै घटेर अब नयाँ पिक बनाउँछ। युनाइटेड इन्सुरेन्स पनि किन्ने बेला भएको छ भन्ने कुरा बुझ्न सकिन्छ। केही गरी चुनावको चुनावले जस अब न्युजले बराद गरेन भने चुनावले चाहिँ बराद गर्नु भएन नभए त अब यो चाहिँ एनजिआई हो। एनजिआई हिमालय जनरल इन्सुरेन्स यहाँ पनि बिचमा देख्न सकिन्छ एनजिआई भनेर लेख्न सकिन्छ। के यहाँ खासमा एनजिआईको खासमा ग्राफ त धेरै राम्रो छ धेरै नै राम्रो छ। हेर्न सक्नुहुन्छ कति मिठो ग्राफ बनेको छ यहाँ हेर्नु है। तपाईँको जुन चाहिँ पहिलेको त रेसिस्टेन्स मार्केट यति गर्दा यहाँ त भोलि माथि त्यहाँ आउँदाखेरि तपाईँको पिक यहाँ थियो होइन। त्यस्तो यहाँ थोरै यति बेला थोरै कन्सिडरेट भयो यसलाई एभरेजमा आउँदाखेरि कन्सिडरेट छ यतिसम्म र यसले एभरेज चाहिँ ब्रेकआउट दिएर यसले माथि पुगेको छ र त यहाँ पनि कन्सिडरेट भयो यत्रो बेर कन्सिडरेट भयो। अब यहाँदेखि एनजिएल नयाँ पिक बनाउँछ यसले इन्भर्टेड ह्यामर बनाइदिएको छ यहाँनिर र यसको सपोर्ट हेर्नु यहाँ सपोर्ट कहाँ छ यहाँदेखि सपोर्ट यसले लिएको छ र यसले यहाँ इन्भर्टेड ह्यामर पनि बनाएको छ। मजाले देखाइदिन्छु एकछिन त देख्न सक्नुहुन्छ ल हेर्ने यहीँ ह्यामर हेर्ने यो ह्यामर कहाँदेखि फर्केको छ भन्ने कुरा यहाँ फरक पर्छ हेर्नु
यहाँ तपाईँको धेरै किता होल्ड भइसकेको छ, त्यही कारण सपोर्ट खासमा मिनिङ त्यही हो है, धेरै किता होल्ड भएको हुन्छ, त्यही कारणले यहाँदेखि फर्किने चान्स बेसी हुन्छ र कम्पनीको मूल्य घटेपछि घटेको मूल्यमा कोही पनि बेच्न रेडी नभएपछि के हुन्छ तपाईँको घटेको मूल्य फेरि बढाएर तपाईँको यसरी ह्यामर यसरी बन्ने हो खासमा, र ह्यामरले सपोर्ट लिएको छ त गर्ने सानो यहाँ कन्सिडर गरेर हेर्ने यसलाई खास एभरेज यसलाई हामी एभरेज तानौँ यहाँदेखि यसरी एभरेज तान्यौँ भने पनि त के भयो तपाईँको यसले राम्रो सपोर्ट के अरे यसको तपाईँको कन्सिडर भइरहेको छ है, एकदम मजाले कन्सिडर भइरहेछ। यसको यहाँ पिक बनाएर थोरै घट्यो, यहाँ यहाँ त यहाँ घट्यो बढो फेरि घट्यो बढो भयो, तर एकै ठाउँमा छ क्या, तपाईँको लाइन कोर्ने हो भने एभरेज लाइन कोर्ने हो भने तपाईँको मार्केट न घटेको छ न बढेको छ यसमा खासमा, यसले खासमा कन्सिडर भएको भन्छ र कन्सिडर भएपछि अब यसले ब्रेकआउट दियो भने तपाईँको नयाँ पिक पुग्छ, जसरी यहाँदेखि यहाँ पुगेको छ त्यसरी यहाँदेखि यहाँ पनि पुग्छ भन्ने कुरा यसले मजा स्पष्ट रूपमा देखाइरहेको छ। र आज तपाईँको एनजिआई बढेको पनि छ, यसले खासमा ब्रेकआउट दिइसकेको छ, खासमा किन्ने बेला हो यो, यहाँ किनेर यहाँ बेच्दा नि हुन्छ, यहाँ किनेर यहाँ बेच्दा हुन्छ, रिस्क नलिनेले यहाँ किनेर यहाँ वेट गर्दा नि हुन्छ, फेरि फर्केर आएर यहाँदेखि फेरि रिट्रेस हुन्छ, किनकि मार्केट अहिले अप ट्रेन्डमा छ र चुनावको अब सङ्कटकालीन चुनाव त नहुने कुरा भइसक्यो होइन, स्थिरता आउनसक्छ, तर अब सङ्कटकालीन लागेन भने सङ्कटकालीन अवस्था आइपुगेन भने नआउन सक्छ सङ्कटकालीन अवस्था होइन, आउने चान्स चाहिँ कम छ। त्यस्तो भयो भने चाहिँ तपाईँको मार्केट बुम्ने हुन्छ र यो एनजिआई चाहिँ नयाँ पिक बनाउँछ र अर्को यहाँ तपाईँ सानो इक्जाम्पल दिन्छु, यहाँ कहाँ गयो यो जुन ह्यामर हेर्ने यति मार्केट घटेपछि त ह्यामर बनाएपछि थोरै यसले उचाल्छ त बुझ्न सक्नुहुन्छ, यहाँ पनि उचालेको छ नि, यो ह्यामर यसरी बनाएपछि आज मार्केट पोजिटिभ छ भनेपछि तपाईँको एनजिआई पनि बुम हुने बेला छ। र अर्को यो सबैले यो चाहिँ एकदम मलाई चाहिँ कमेन्टमै आएको थियो है, कमेन्ट यसको बारेमा भिडियो बनाइदिनु भनेर, हामीभन्दा नि खासमा अरूलाई चाहिँ मतलब हुन्छ, किनकि जोसँग स्टक हुन्छ उसलाई धेरै लागिरहेको हुन्छ, किनकि उसले लस बिहोर्नुपर्छ, अरूले त लस बिहोर्ने होइन। र यो जिबिएलबी चाहिँ ग्रामीण लघु वित्तीय संस्था लिमिटेडको हो होइन, तपाईँ हेर्न सक्छ यहाँ यसले यस्तो मजाले बनाएको छ, यसले ह्यामर बनाएको छ नि, यो खासमा कम्पनी होइन सँगसँग लो नै थियो है, सँगसँग कम्पनी लो थियो होइन, यसको भ्यालु धेरै माथि थिएन, तर के हो भनेदेखि यसले आफ्नो इपिएस बढाएपछि यसले आफ्नो 500-500देखि 1000मा, अनि मैले यसलाई 500मा लिनु भनेर मैले पहिले भनेको थिएँ, तपाईँहरूले कतिको लिनुभयो 500मै खासमा मैले 22 नदिएको थिएँ, र खासमा यो पनि आज लिने बेला जस्तो लाग्छ मलाई, किनकि एनालाइसिसले त्यही भन्छ। र यसले सपोर्ट हेर्नु यसले यहाँको सपोर्ट लिएको छ, यहाँको सपोर्ट लियो त ह्यामरको बेस हेर्न सक्नुहुन्छ, ह्यामर खासमा टुप्पो हेर्ने होइन, ह्यामरको बेस हेर्ने हो, र यसले यहाँदेखि घटाउँदा पनि यो बढेरै क्लोज भएको छ भनेपछि के भयो तपाईँको यहाँदेखि यसले ह्यामर पनि बनायो र यसले यसको अप ट्रेन्ड पनि जानु देखिन्छ, यो यहाँसम्म पुग्न सक्छ, यो जुन ह्यामरको जुन पिक छ यहाँसम्म पुग्न सक्छ, यहाँसम्म पुगेर कन्सल्ट भएर ब्रेकआउट दियो भने अझै माथि बढो, अब यहाँदेखि फेरि फर्क्यो भने फेरि यहाँ आउँछ फेरि फर्किन्छ किनकि इपिएस बढाएको छ, सट्ट घट्ने कुरा भएन। अब बोनस नदिएसम्म यसले अब नयाँ खतरा ठुलो एकदम पिक चाहिँ बनाउने कुरा भएन, तर अरू अब लघुवित्तको ट्रेन्ड आयो भने यसले पनि 1200-1300 त पुग्न सक्छ हो, त्यही कारणले चाहिँ जिबिएसबी पनि होल्ड गर्ने हो। अब नबेचौँ मैले यहाँ एकदम मजाले क्यान्डल स्टिक बनाएको छ यसले होइन, यो चाहिँ अब के ग्राफ भने आरएसडिसी लघुवित्तको आरएसडिसी यो चाहिँ अब है खासै यो के को फलले गर्दाखेरि हो पनि, यो फल भन्दा पनि के को यो इस्युले गर्दा होला होइन, त्यही कारणले चाहिँ यो चाहिँ भयो। तपाईँ हेर्न सक्नुहुन्छ के अरे आरएसडिसीले यहाँदेखि नयाँ पिक बनाएको छ होइन, यहाँदेखि नयाँ पिक बनाएको छ, बढाएको छ। आरएसडिसी भन्दा चाहिँ म चाहिँ जिबिएलबिएसएल प्रिफर गर्छु यो, अनि यसले पनि सायद होइन यहाँ के हो भनेदेखि यसले पनि सपोर्ट चाहिँ लिएको छ है होइन, सपोर्ट यसको चाहिँ हामीले वेट गर्नुपर्छ है, त्यो यस्तै गरिमाले चाहिँ हामीलाई मजाले होल्ड गर्नलाई विश्वासै दिलायो भनेपछि यसले चाहिँ विश्वास दिलाएन, किनभनेदेखि यसले यहाँदेखि त राम्रो प्याटर्न चाहिँ राम्रै बनाएको छ, आज नै घटेर यसले सपोर्ट जुन छ यहाँ यो सपोर्ट, यो सानो सपोर्ट छ यहाँनिर हो, यो सपोर्ट यहाँदेखि घटेर फेरि फर्केर यहाँदेखि घटेर फेरि यहाँ बढ्यो भने चाहिँ तपाईँको यो चाहिँ स्ट्रङ सपोर्ट छ, तर अहिले त विक सपोर्ट छ किनकि यहाँदेखि फर्केको छैन र आज थोरै घटेको छ होइन, आज बढेको छ भने चाहिँ यसलाई भनेपछि यसलाई सपोर्ट मानिदियो होइन, किनकि ग्राफलाई सपोर्ट मान्यो भनेपछि यसले पनि अब यहाँसम्म पुग्न सक्छ, यहाँसम्म पुग्यो भने आरएसडीले पनि एउटा नयाँ पिक नै बनाउन सक्छ, किनकि यहाँसम्म पुग्न सक्यो, क्यान्डल स्टिकको त ह्यामरको टिपसम्म हेरौँ होला, स्याडोको माथिसम्म यतिसम्म पुग्न सक्ने भयो, र यसले सपोर्ट चाहिँ यहाँ लियो। अब यसको लागि तर हामीले सपोर्ट लिएको छैन ठ्याक्कै लिइसकेको छ भन्न मिल्दैन, किनकि यसले अब कन्फर्मेसन दिनु पऱ्यो, यसले सपोर्ट लिएर आज यहाँ क्लोज बन्द या केहीमा क्लोज भयो अरे भनेपछि भोलि यसले थोरै यहाँ यसले हरियो क्यान्डल स्टिक दिनुपर्छ, जुन चाहिँ कन्फर्मेसन क्यान्डल हामी मान्छौँ, त्यो क्यान्डल दिएपछि मात्र हामी बढ्ने ट्रेन्ड बुझ्छौँ। अब भोलि पनि घटिदियो भने त फेरि अझै यहाँ अर्को सपोर्ट कहाँ छ, यहाँ अर्को सपोर्टतिर यहाँसँग घट्न सक्छ होइन, यहाँसँग घट्न सकिन्छ, किनकि यहाँ पनि त्यसरी नै बढेको छ भने चाहिँ यहाँ पनि त्यसरी नै फल हुनसक्छ, र यसलाई कन्सिडर भएको छ यहाँदेखि चाहिँ फर्किन्छ 100% हो, 100% यहाँदेखि फर्किन्छ,
होइन। तर अब यिनीहरू पनि यो नि सपोर्ट मानिदियो भने त यिनीहरू पनि फर्किन सक्यो र आरएसटिसी चाहिँ हल्का वेटिङ फेजमा। अरू चाहिँ सबै बुली चाहिँ देखेँ मैले होइन, जिआइसी एसजिआई मैले जति कम्पनीहरू भने एससिआई जिआइसी युएससीहरू के अरे गरिमा लघुवित्तहरू सबै मैले बुलिस ट्रेन्ड देखेँ भनेपछि यो चाहिँ कति वेट गर्नुपर्ने जस्तो ट्रेन्ड देखेँ। किनकि यसले चाहिँ ठ्याक्कै ह्यामरसँग के बनाएको पनि छैन र यसले सपोर्ट पनि अहिलेसम्म लिइसकेको छैन र कन्फर्मेसन पनि दिएको छैन। अरूले चाहिँ लगभग कन्फर्मेसन पनि दिए भनौँ, किनकि सपोर्टमा आएर हाम्रो क्यान्डल ह्यामरै बनाइदिएको छ। र त्यही कुरा मैले बुझाउन खोजेको। र अब कुरा निफ्राको चाहिँ म अर्को भिडियो बनाउँछु। यो भिडियो धेरै लामो भयो है, खासमा म जहिले पनि सानो भिडियो बनाउनु खोज्छु, जहिले धेरै ठुलो लामो भिडियो बनिदिँदो रहेछ। ल हस्, धन्यवाद। धेरै भिडियो लामो के बनाउनु बाई, धन्यवाद सबैलाई, नमस्कार।